दाइ मेसिन चलाउन आउँछ तपाईँलाई? हा दाइ, मेसिन चलाउन आउँछ तपाईँलाई? आउँदैन? मान्छे आएर सोध्यो भने के भन्नुहुन्छ त? तपाईँ कति किलो हुनुहुन्छ थाहा छ दाइ? जोख्नु त हेरौँ, जोख्नु त हेरौँ। आज खाना नखाइ अब होला? खाना खाँदा नि 25 किलो? भिमदा किन अल्छी लागेको आज तपाईँलाई? यता हेर्नु त, किन ढिलो आउनु भएको आज? दाइ किन ढिलो आउनु भएको? झ्याउला ढिलो कसरी बराबर? उहाँ 85, म 68। हजुर सर, कति रुपियाँ भयो भिमदाईको आज अहिले? कति? छै भिमदाईले पुरो बोनी पनि नभएर 2 रुपियाँ नि एउटा आफ्नै ब्यागबाट निकालेर हाल्नु जस्तो छ। यसो बोलाउनु पर्छ नि ल भनेर भिमदा यतिकै खै। अनि कतिजनाले जोक्छन् त? खै त्यो हल्लाउने कुरा, हल्लाउने कुरा खोइ हल्लाउनु खोइ त किन अब हल्लाउनु पाइँदैन र हल्लाउँदा ठिक कि अहिले यो यो जोखेर पैसा लिँदा ठिक भिम दाइ? दुइटै ठिक हो भिमदालाई जोखेर पैसा लिँदा झ्याउला जस्तो लाग्यो हा हो हल्लाउँदै ठिक थियो, यो जोखेर त झ्याउला आयो भिमदाईलाई। कति किलो भन्दे? 65। तपाईँले मासु खाएर दाँत कोट्याउनु भएको नि त? किराले खा खोइ हेरौँ कतापट्टिको दाँत हो? तलको हो। अनि किन उपचार नगरे त? पैसा छ नि त तपाईँसँग। ए त्यो किरालाई मै खाइदिन्छु भन्नुहोला भिमदाईले? किरा खाइदिने हो तपाईँले? दाँतको उपचार चाहिँ नगर्ने जाने भिमदा उपचार गरेर हामीले जान्छौँ उपचार गर्दा नि। हेलो
हेर्न पऱ्यो नि त कति किलो भनेर कति दिन भयो अरे तपाईँ यो गर्नुभएको अहिलेसम्म त मैले उसमा हेर्दै यसो गर्नु के गर्नु कति केजी रहेछ म सतहत्तर किलो भन्नुहोस् बाबु कति भएछ हेर्नु एउटा सेल्फी खिचौँ है त जोख्नै पर्यो कति किलो छ भनेर 72 सहयोग गर्ने हो कि मिलान क्या म यतिका हो र होइन यतिका छु र म भीमदाईको काटाले सही बताएन ल मुसुको मुस्कुरान दिनुहोस् त भीमदाई कुन्नी किन डर आयो कि ल माथिदाखेरि भीमदाई त भाइरल हुने मुस्कान के छ भने ओहो हेर ल सक्छ
मेरो फुरेको गर्न मेरो त बडी पो देखायो त मलाई त बडी देखाएर त के हो चोक्नुहोस् त्यसपछि सहयोग गर्नुहोस् सहयोग गर्नुहोस् है यता हेर्नु त भीम दा एकछिन पुरा गरौँ है गजबले यस्तो गर्नु है आज हामी भिन्दाईसँग छौँ भनेर कुरा जोडिदिउँ न नमस्ते आज हामी देवघाटमा रहेका छौँ र यहाँ चाहिँ हामीसँग भीमदाई हुनुहुन्छ पछिल्लो समय एकदमै भाइरल भीमदाई र भीमदाईले छुट्टै यो व्यवसाय पनि सुरु गरिसक्नु भएको छ अहिले चाहिँ जोख्ने मेसिन छ त्यो मेसिनमा चाहिँ त्यसपछि जोख्ने र उहाँलाई चाहिँ सहयोग गर्ने यो काम भीमदाईको केही दिनबाट सुरु भएको छ भीमदाई के छ खबर ठिक छ अनि आज अलि निराश निराश देखिया छु भीमदाईलाई के भयो आज किन के भएर झ्याउ लाग्यो यो नयाँ व्यवसाय थालेपछि झ्याउ लाग्यो क्या भीमदाईलाई हो अनि किन झ्याउ लाग्यो भीमदाई त्यस्तो अनि कति बेला आउनुभयो आज तपाईँ तिन बजे किन ढिलो आउनु भएको झ्याउ लाएर होला त्यही पनि होइन अनि यो जोखेर चाहिँ अब जोख्ने त्यसपछि चाहिँ जसले जति दिनुहुन्छ त्यति सहयोग लिने होइन यो सुरु गर्नुभएको छ कस्तो भइरहेको छ अहिले कति दिनदेखि हो तपाईँले यो यो व्यवसाय सुरु गर्नुभएको पाँच छ दिन कस्तो छ अहिले यो यसरी गर्दाखेरि चाहिँ ठिकै छ पहिलाको ठिक कि अहिले चाहिँ यो जोख्ने मेसिन राखेर गर्दाखेरि ठिक दुइटै ठिक होइन पहिला धेरै कमाइ हुन्थ्यो कि अहिले धेरै कमाइ हुन्छ के छ त नि ठिकै छ पहिला नि उति नै अहिले नि त्यति नै हुन्थ्यो अनि यो भीमदाईले खोइ त्यो हल्लाउने कुरा खोइ सबैजनाले हल्लाउने कुरा सोधिरहेछन् खोइ भनेर छैन किन फालिदिनु भएको त झ्याउ के साह्रो झ्याउ लाग्यो जे गर्न पनि झ्याउ लाग्यो हो होइन त्यो त अब सबैजनाले सोधिरहेछन् भीमदाई त्यो भएन भने त भएन भने त्यो लिएर आउनु पऱ्यो भनिरहेको छन् किन फाल्नु भयो किन त्यसै त नि फालिदिएको किन फालिदिएको किन फालिदिनु भएको सरहरूले खै के थाहा अनि सोध्नु भएन किन फाल्ने भनेर फालिदिन्छु भन्दाखेरि सोध्नु भएन अनि त्यो अब तपाईँले त यहाँ भीमदाई भनिसकेपछि त्यही हल्लाउने त्यही भाँडो अब त्यहीबाट चाहिँ सबैजनाले भीमदाई भन्थ्यो अहिले हल्लाउने हल्लाउँदै हल्लाउनु न भीमदाई छन् कि छैन नि थाहा हुँदैन नि देख्ने होइन त्यो हल्लाउँदाखेरि छुट्टै हुन्थ्यो नि त यहाँ अनि कति कतिको कतिजनाले चाहिँ दिनमा कतिजनाले जति यहाँ जोख्नुहुन्छ के थाहा कति जोत्छन् कति हिसाब गरिन्न है अनि भीमदाईको घर पनि बन्दैछ होइन के भइरहेछ अहिले घर बन्न सुरु भइसक्यो कि के छ बनाउँदैछन् अनि तपाईँ यता आउनु भएको छ घरतिर चाहिँ कसले हेर्छ फेरि बाबामाले अनि तपाईँ बस्नुहुन्न घर बनाउँदाखेरि बस्नुहुन्न अनि कस्तो त्यो अब घर बनाउने त्यो शिलान्यास पनि भइसक्यो होइन कसले गर्नुभएको तपाईँलाई थाहा छ त्यो सुरुमा शिलान्यास गर्दाखेरि अनि घर शिलान्यास कसले गर्नुभयो घर शिलान्यास गर्दाखेरि नेपालको हिरो आउनु भएको थिएन तपाईँकोमा होइन नाम थाहा छैन बिर्सिनु भयो पल्सा होइन अनि बनाउन पनि सुरु भइसक्यो घर त्यसो भए कस्तो खाले घर बन्दैछ तपाईँको कस्तो बन्छ अब भान्जी यहाँ आउनु भाइ अनि भनेपछि घर बनाउने काम पनि भइरहेछ कस्तो बन्छ भनेर चाहिँ थाहा छैन
तपाईँले चाहिँ कस्तो घर बनाइदिए हुन्थ्यो जस्तो लागेछ? जस्तो बनाउनु बन्नु पाए भयो, बस्नु पाए भयो। अनि अब घर बन्यो होइन, घर त बन बनिहाल्छ, घर बनेपछि घरमा बस्नुहुन्छ, अनि के छ घरवाली चाहिँ लिएर आउने कि नलिएर आउनु त भीम दाइले? अनि अनि किन आज भीम दाइ आज किन एकदमै निराश, किन यो झ्याउलाको तरिकाले बोल्नु भयो? किन के भयो, के भयो? उताबाट नि एउटा त खोज्नै पर्छ भन्नुहुन्छ, पर्दैन नि अब होइन। अनि कतिको कमाइ भइरहेछ अहिले? अलिअलि अलिअलि भने कति हुन्छ? चार पाँच सय। कति? चार पाँच सय। आज आज कति कमाइ भयो अहिलेसम्म? खै गरे छैन। गर्नु नि त ल, कति कमाइ भयो? नानी किल्याएको नि, कति कमाइ भएछ ल, गर्नु नि त, गर्नु। कति रुपियाँ दिन्छन् यो जोखेर तपाईँलाई? पाँच दस। त्यही पाँच दस मात्रै हो? आज त धेरै आछ होला। अघि भर्खर त्यही त, कति कति भयो आज? खै कति भयो? गर्नु त ल, गर्नु त निकालेर एकछिन कि, ल ल गरौँ गरौँ, कति भएछ गर्ने हेरौँ न। ल आज कति भएछ है त भीम दाइको कमाइ आज? झोला पनि नयाँ आएछ फेरि, झोला कहिले नयाँ किन्नुभएको भीम दाइ? अस्ति। ओहो, पैसा त धेरै छ त। यति हो, म गन्दिम कि तपाईँ गर्नुहुन्छ? मैले गन्दिनँ। पा पाँच सयको नोट पनि आएछ त फेरि, कति धेरै भएछ खोइ, पाँच सय पचास पनि, पचास छ सय होइन, यो सात सय, अनि अर्को नि थियो त खोइ, पाँच सयको नोट देखाए जस्तो लाग्छ अर्को नि। भिन्दाले त्यही बिर्सिनु भयो क्या भित्रै होला होला। ए पुरै हजार, त्यो पनि आजकै होला होला। भिन्दाले आज धेरै कमाउनु भएको रहेछ र पो। अरू दिन कति हुन्थ्यो गर्नुहुन्न? घर गएपछि गर्नुहुन्न कति हुन्थ्यो भनेर किन? बाबामाले यतिको दिन होइन, यति हुन्छ भनेर त गर्नु पऱ्यो नि त, आज यति भएछ यति भएछ भनेर ग्राहक पनि बोलाउँदै गर्नु है। फेरि व्यापार चौपट होला। लभ गर्न सुरु, यहाँ हेर्नु, यहाँ म गर्दैछु, यहाँ पाँच सय, हजार, एघार सय, बाह्र सय, पचास, साठी, सत्तरी, असी, नब्बे, बाह्र सय नब्बे, तेह्र सय दस, तेह्र सय तिस, चालिस, पचास, साठी, सत्तरी, असी, पचासी, तेह्र सय पचासी भएछ, एक हजार तिन सय पचासी। धेरै भयो आज एकैछिनमा पनि यति धेरै भयो है भीम दाइको। अरू दिन कति हुन्छ गर्नुहुन्न? कहिले पनि गर्नुहुन्न? कहिले पनि गर्नुहुन्न? घर घर यतिकै लगाएर दिने हो? हुन्छ हुन्छ। किन किन नगर्ने भीम दाइ? कस्तो यतिकै लगाएर दिनुहुन्छ? अनि गर्नु त पऱ्यो नि त आज यति भयो भने त। अनि झोला पनि नयाँ आएछ, झोला कसले ल्याइदिनु भएको? को मिसले? अन्त मिसले ल्याइदिनु भएको। अनि तपाईँलाई भीम दाइलाई चाहिँ यहाँ आएर होइन, तपाईँलाई भेट्न आएर, अनि कतिपयले चाहिँ अरू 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 ठाउँमा पनि लैजान्छन् होइन तपाईँलाई घुमाउनलाई, आजभोलि पनि लैजान्छन्? लान्नन्? अनि त्यो घुम्न लैजानेहरूले चाहिँ तपाईँलाई यतिकै लगेर त्यहाँ यतिकै लैजान्छन् मात्र कि लगिसकेपछि चाहिँ तपाईँलाई केही दिन्छन् पनि उनीहरूले? दिन्छन्। के के पैसा दिन्छन्? कपडा किनिदिन्छन्? के गर्छन्? आजभोलि चाहिँ लगेको छैनन् कसैले पनि? जाम भनेर बोलाउन आउँछन् कि आउँदैनन्? आजभोलि बोलाउनै आउँदैन कि तपाईँ आफै जानु? म आफै जान्न। आफै जानुहुन्न? किन जानुहुन्न? अनलाइन गरे हाल्दै सिम कार्ड भाँच्ने फोटो के के गर्छ? अनलाइन गरे हाल्दै हाल्दै अनेक अनेक गरेर फोटो हाल्दैछ नि तपाईँको सबैले? त्यही भएर कतै जानु। कसरी थाहा पाउनुभयो तपाईँले अनेक अनेक गरेर हाल्दैछ भनेर? थाहा पाइहालिन्छ नि। थाहा पायो है? ओहो, भनेपछि फोटो मात्रै अनेक अनेक कि भिडियो पनि अनेक अनेक गरेर हेर्नु भएको छ तपाईँले?
हेरेर चाहिँ जोस थाहा पाउनु भयो अनि त्यही भएर जान छोड्नु भयो होइन बोलाउन चाहिँ आउँछन् अझै पनि के भन्नुहुन्छ बोलाउन आउँदाखेरि जान्न भन्छ जान्न अनि जाउँ कि जाउँ भन्दा पुरै भनिरहन्छन् होला नि त फेरि जबरजस्ती लान्छन् कि लाँदैनन् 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 जबरजस्ती भनेपछि तपाईँ आफै जानुहुन्न पहिला जसरी घर बन्दैछ तपाईँको है अब बन्ने काम पनि सुरु भइसकेको छ होइन अब मनिषी भिन्दै नयाँ घरमा बस्ने अब यो घर बनाउनलाई त यसो सबैजनालाई तपाईँ त तपाईँलाई धेरैजनाले हेर्दा हुन्छ नि युट्युबमा होइन सबैजनालाई चाहिँ सहयोग गर्नको लागि चाहिँ के भन्नुहुन्छ तपाईँले नि भन्नु न हामी त भनिहाल्छौँ नि जानेको भन्ने होइन घर बनाउनलाई सहयोग गर्नुहोस् भन्नु पऱ्यो नि त म भन्दैछु ल तपाईँ एकचोटि भन्नु सबैजनालाई चाहिँ मेरो घर बन्दैछ सक्दो सहयोग गर्नुहोस् भनेर सबैजनालाई भन्नुहोस् ल बन्ने काम सुरु भइसकेको छ र शिलान्यास भइसकेको छ केही दिन अगाडि अब छिट्टै भीमदाई चाहिँ नयाँ घरमा बस्दै हुनुहुन्छ सबैजनाले चाहिँ सहयोग गर्नुहोस् आफ्नो तर्फबाट जति सक्नुहुन्छ जे जसरी सक्नुहुन्छ होइन भीमदाई सहयोग गर्नुहोस् भीमदाई अहिले चाहिँ बर्खा भयो भने चाहिँ पानी छिर्छ भित्र होइन त्यस्तो चाहिँ दुःख छ अहिले घरमा र अब घर बन्दैछ शिलान्यास भइसकेको छ केही दिन अगाडि तपाईँहरूले पनि त्यो युट्युबतिर पनि हेरिसक्नु भएको छ सबैजनाले ज जसले हेरिरहनु भएको छ सबैजनाले चाहिँ सक्दो सहयोग गर्नुहोस् भीमदाई चाहिँ छिट्टै नयाँ घरमा बसेको हामीले हेर्न पाऊँ है भीमदाई किन किन नलिएर आउने भीमदाई किन भन्नु त ल किन सबैजना भीमदाई के भन्नुहुन्छ उताबाट नलिएर आउने चाहिँ किन भीमदाई अस्ति नारायण तिरतिर केटीलाई लिएर आउनुभएको ल भीमदाई मलाई किन यस्तो गर्नुभएको हो यहाँ तपाईँलाई कसले सिकाइदियो यो काउको दिलाउनु भीमदाई अब बिहा गर्दैछ भीमदाईलाई बिहा गर्दैछ बल्ल ठिक पर्छ भीमदाईलाई झोलासम्म त अब बैसी यो लगेर पाँच छ बजिसक्यो त त्यो त राख्दैन हुन्छ कि तिन बजी मोबाइल खोइ नि खोइ के छ भीमदाको मोबाइलबाट फोन आउँछ अरे हो आज भोलि राति राति आउँदैन तपाईँ रातभरि फोनमा बोलेर बस्नुहुन्छ अरे त्यही भएर आउन ढिलो हुने रहेछ आज भोलि के फोनै आउँदैन राति फोनमा बोल्यो सुत्ने हो तपाईँले सुटुकको बिहा गर्नु लाग्यो भन्ने थाहा भएको अनि झन् हामी जन्ती बाख्रा खाने भनेर बसेको के गर्ने म खसी खोजी ल्याइदिन्छु भीमदाई त्यो काठमाडौँबाट आएकोसम्म बिहा गर्ने भन्ने कुरो सोध्छ के हो खास कुरा पाँच लाउने सिधै कि कुर्ता सुरुवाल लाउने सिधै भीमदाईको बोली गोजीमा राख्नु अनि सँगै बसेर खाने है यहीँ बसेर हुन्न त्यहाँ पसलमा बसेर खाने यहाँ बसेर उता बसेर खाँदाखेरि यहाँ मान्छेले पैसा दिँदैन भनेर हो र कति बाटो थियो तपाईँ कस्तो बाटो के उता बसेर खाऊँ न कस्तो हुन्छ होला जोहेर जानु रे के भाइको कति किलो भनिदिनुहोस् त 65 किलो भन्नु 65 भनिदिनु 65 किलो हुनुहुन्छ 65 भनिदिनु न
बिग्रेको भन्नु न उता चाहिँ तपाईँले ब्याग बोक्नु भएको जुत्ता लाउनु भएको भन्दैन डराउनु पर्दैन कि भनेर भन्नु न आफ्नो इच्छा हो भन्नुपर्छ कि कति किलो ल भनिदिनु त 65 किलो भिन्दै भन्नुपर्छ के 65 किलो कि 65 भन्नु आउँदैन धन्यवाद लाउनुहोस् आउनुहोस् जोग्नुहोस् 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 उठो उठो ल कति सुरमा भिन्दै हेर्नु त 75 भन्नु सात 70 र 5 75 खै त यहाँ हेरेर भन्नु परेन त नि हात मिलाएको खै त खुसी हुनुभयो भिन्दै तपाईँको इन्टरभ्यू कति हेर्थ्यौँ आज तपाईँलाई नै हेर्न आइपुगेछु दिदी सत्तरी किलो सत्तर छ पुरै एक किलो त जुत्ता पनि होला त्यही भएपछि 70 नै हो भन्नु न कति हो 60 भन्नु ल
पोका भरिसक्यो भिन्दाइको मन दिन्छु भनेर रोक्ने मान्छे आइसक्यो भिन्दाइ कता कता कति हाँसु भएको कति हेर्छ क्या हजुर त एकदम मन पर्यो मलाई हजुर हजुरको नाम के हो अरे त्यही त धेरै चर्चित छ बिस किलो केटी खोज्यो के हो यत्रो यो पोको छ त यत्रो के हो यहाँ भित्र पैसा हो अलिक हेरे पैसा त्यो नानी पनि दुई किलो तपाईँ पनि जानु नि त कति किलो हुनु रहेछ हेर्छ पच्चिस किलो भिमदाईलाई चिया चाहिँ आयो पाउडी पाउँदो रहेछ नि भिमदाई यहाँ पपसँग खानिरहेछ पैसा दिन्न भन्नु नि पाइन्छ अरे नि त आफ्नो इच्छा आएन भिमदाई के हो यार भिमदाईलाई चियासँग के मन पर्थ्यो पाउरोटी आज पप आयो है बनाउनु पर्थ्यो पाँच किलो अलरेडी छ त्यहाँ एकुरेट के काले भनेपछि त एकुरेट मान्छेलाई त तौल दिन्छ नि त त्यो गडबड भयो कि मिलाउनु त्यसलाई खानु है खाजा खानु ल खाइसकेँ मैले त होइन नखाएँ यो सब कसले बनाएको रे अनि आज भोलि आउनु भयो कि भएन काठमाडौँ कहिले आउनुहुन्छ नि हो तपाईँको फोन नम्बर कति हो तपाईँको फोन नम्बर खोजेको भेट्दै भेटेन मैले फोन दिनमा कति आउँछ भन्नु त दिनमा कति कति कल फोन आउँछ भन्नु न कति हो दुईचोटि बिस कल आइसकेको छ दुईचोटि बिस कल आइसकेको छ ए होला होला बोला भएको यस्तो मिडियामा भनेपछि अब तपाईँ घर यहाँ बनाउने भिमदाई कहाँ यहीँ शिलान्यास गरियो है आज भनेपछि अब भिमदाई नयाँ घरमा टक्क बसेर नयाँ व्यवसाय सुरु गरेर होइन तपाईँको अघि को आउनुहुन्छ चिन्नु भएको थियो तपाईँले तपाईँको मुरतमा है नेपाली फिल्मको हिरो पल शाह उहाँ चाहिँ धेरै फिल्म खेलेको ठुलो हिरो ए तपाईँको घर बनाउनु उहाँ काठमाडौँदेखि हेर्नु त आएर उहाँहरू सबैले सहयोग गर्छु भन्नुभएको छ है यस्तो मलाई
सबैले माया गर्छन् है तपाईँलाई. वहाँदेव घाटमा पनि कतिले भेट्न खोजिरहेको छ नि तपाईँलाई. अँ है, तपाईँले वहाँदेव घाटमा कति हेर्न आउँछन् है. भीम दाई अब एकदम भाइरल भएको भएर भीम दाईसँग फोटो खिच्ने, भीम दाईलाई अलिअलि पैसा दिने भनेर कति आउँछन्. अनि यो झोला कसो झोला थामा? यो भीमदाईको भान्सा हो. यो खोइ भान्सा देख, यो भीमदाईको भान्सा घर है. ओ, भात चाहिँ कसले पकाउनुहुन्छ? आमाले कि भीमदाईले? आमाले पकाउनुहुन्छ भात चाहिँ. तपाईँले जान्नुभएछ जानुभएछ भीमदाईले पकाउनु हो. तपाईँलाई के मनपर्छ खानेकुराहरू? के मनपर्छ भीमदाईलाई? हो, मासु मनपर्छ अरे तपाईँलाई बढी होइन? चिया पाउडी भए हुन्छ हो. ए भीमदाईको यही हो वस्तुहरू. गाईले दुध पनि दिन्छ? पाँच मुठी. कसले खान्छ पाँच मुठी त? हो, भीमदाई गाई दुध जान्नु भएको छ? जान्नु भएन है. घाँस काट्न आउँछ भनेपछि भीमदाईलाई काम गर्न चाहिँ केही आउँदो रहेछ खासै? हो, अनि दाउरा रहेछ. दाउरा कसले खोजेर ल्याएको त? मामाले खोज्नु भएको दाउरा हो. तपाईँ त जानुहुन्न खोज्न. यो टिमले बोकेर लान्छ चाहिँ यो टिमले सक्दैन भनेर के? यो टिमले सक्दैन, त्यो अरू टिमले सक्छ भनेर के? लैजाऊ.